के तपाईँलाई थाहा छ निका र उनिका भनेको एकोले कारणले र साथै ए पछि थाहा भयो पनि हुन्छ नि। तपाईँहरू कतिजनालाई यो थाहा हुँदैन। प्रायःले हामीले पढ्ने भनेको चाहिँ एकोले र कारणले मात्रै तपाईँहरूले याद गर्नुभएको हुन्छ र यसको चाहिँ अर्को मिनिङ भनेको चाहिँ ए पछि थाहा भयो पनि हुन्छ। यदि तपाईँलाई यो विषयमा थाहा छैन भने अझ यसलाई क्लियर पनि गर्छौँ। साथै यो निका र उनिकाको चाहिँ सबै नियमहरू चाहिँ हामी आज पढ्नेवाला छौँ। यो चाहिँ हाम्रो च्याप्टर 22मा रहेको छ। अब ढिला नगरिकन हामी ग्रामरको नियमतर्फ जान्छौँ। अब यसको नियम चाहिँ के छ भन्दाखेरि यो निका र उनिकाको पहिलो नियम भनेको चाहिँ यसमा चाहिँ प्राय जसो अथवा धेरै जसो चाहिँ कारण अगाडि जनाएर पछाडि चाहिँ यसको नतिजा आउँछ। कारण अगाडि आउँछ र त्यसको नतिजा चाहिँ पछाडि देखाउँछ भने त्यस्तो वाक्यमा लगाउन सकिन्छ। साथै अगाडि कारण जनाएर पछाडिको वाक्यमा सल्लाह सुझाव अथवा आदेश अनुरोध गरिन्छ भने पनि त्यस्तो वाक्यहरूमा पनि प्रयोग गर्न सकिन्छ। यो मेन भनेको यही हो हाम्रो। अगाडि कारण जनाएर पछाडि नतिजा देखाउँछ अथवा सल्लाह सुझावहरू दिने कुराहरू आउँछ भने त्यस्तो वाक्यमा लगाउन सकिन्छ। एउटा भयो। त्यस्तै अर्को भनेको चाहिँ यसको वाक्यमा प्राय पछाडि स्यो स्यो बसिदा उप्सिदा, त्यस्तै अर्को भनेको खाछि लक्यो उल्क्यो लकायो उल्कायो जस्तो वाक्यहरू पनि आउँछ। यो पनि याद गर्नु गरी यसलाई चाहिँ विशेष गरेर प्राकृतिक कुरा, त्यसै गरी एक्सन भर्ब क्वालिटी भर्ब अथवा थोङ्सा र हेङसा दुवैमा प्रयोग गर्न सकिन्छ। र यसको अर्को विशेष नियम भनेको चाहिँ कुनै पनि भिएसटीको अन्त्यमा ल फाक्षिमा आएको छ भने ल फाक्षिमलाई चाहिँ काटेर हामीले जहिले पनि निका लगाउनुपर्छ। ल तपाईँले तल निका र उनिका जोड्दै हुनुहुन्छ तर अगाडि ल देख्नुहुन्छ भने त्यो ललाई पनि काट्नुपर्छ। त्यसै गरी धन्यवादको कुराहरू, माफीका कुराहरू, त्यस्तै खुसीका कुराहरू, फान्गाप्ताहरूको कुराहरू, साथै अर्को भनेको हाम्रो अभिवादनका कुराहरू आउँछ भने त्यस्तो अवस्थामा पनि हामीले निका उनिका लगाउनु पाउँदैन। पछाडिको वाक्यहरूमा धन्यवाद भनेको त माफी मागेका कुराहरू छ भने अगाडि चाहिँ निका र उनिका लगाउन पाइँदैन। जस्तै नोजु निका छुइसँग हेयो भन्न पाइँदैन। नो जसो छुइसँग हेयो भन्नु पर्यो। यो चाहिँ हाम्रो आशा आशासँग लाग्छ, त्यो पहिले बनाइसकेको छु मैले, त्यो पनि हेर्नु होला। अब रह्यो यो निका र उनिका कति बेलामा एकोले अथवा कारणले पढ्ने र कति बेलामा चाहिँ ए पछि थाहा भयो भनेर पढ्ने भन्ने कुरा। अब यो चाहिँ एकदम सजिलो छ। अब अगाडि कारण जनाएर पछाडि चाहिँ त्यसको लागि चाहिँ त्यसको नतिजा देखाउँछ अथवा त्यसको लागि सल्लाह सुझाव देखाउँछ भने त्यस्तो वाक्यमा चाहिँ प्रयोग गर्न सकिन्छ। जस्तै उदाहरणको लागि चाहिँ अब गर्मी भएकोले ढोका चाहिँ खोलिदिनुहोस्। अब गर्मी हुनलाई के भन्छ थप्ता भन्छ। अब थौ निका छाङ्बल छोम यर छुस्यो। अब गर्मी भएकोले खोलिदिनुहोस्। अब झ्याल खोल्नुको कारण के हो भन्दाखेरि चाहिँ अहिले गर्मी हुनु हो। यस्तो कारणहरू जनाउने वाक्यहरू छ भने हामीले चाहिँ एकोले अथवा कारणले भनेर पढ्न सकिन्छ। ए पछि थाहा भयो कसरी थाहा पाउने भन्दाखेरि चाहिँ यो चाहिँ एकदम सजिलो छ। कुनै पनि कुराको अगाडि कारण नदेखिने वाक्यहरूमा निका र उनिका जोडेर आएको हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले ए पछि थाहा भयो भन्ने बुझ्न सकिन्छ। जस्तै उदाहरणको लागि चाहिँ अफिसमा गएपछि मान्छे धेरै रहेछन् भन्ने वाक्य। जस्तै सामु सिरे खानिका सारामदुरी मानायो। अफिसमा गएपछि मान्छेहरू धेरै रहेछन्। अब उसलाई अगाडि कारण दियो अफिसमा जानु त कारण होइन। अफिसमा गएपछि अन्य कुरा भएको भए चाहिँ त्यसलाई कारण मान्न सकिन्थ्यो। अब अफिसमा गएपछि थाहा भयो कि अफिसमा मान्छे धेरै रहेछन्। यस्तो कारण नजनाउने वाक्यहरूमा अर्को जस्तै आछिमे इरा नानीका सर्मरोल इसस्यो। अब बिहान उठेपछि थाहा भयो उपहार चाहिँ रहेछ। अब म सुतिरहेको थिएँ, साथीले ल्याएर उपहार राखिदिएको रहेछ, थाहा पाइनँ। अब बिहान उठेपछि मात्रै थाहा पाएँ। यस्तो कुराहरू आफूले पछि थाहा पाएपछि अथवा आफूले देखेपछि मात्रै हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले ए पछि थाहा भयो भन्ने वाक्यहरूमा लगाउनु पर्यो। यो पास्टसँगको कुरा। यो पास्टसँगको कुरा चाहिँ एकदम बुझ्नुपर्ने कुरा चाहिँ पास्टमा लगाउने बेलामा कारण जनाउने कुराहरू छ भने अगाडि पनि पास्टसँग जोडेर पछाडि पनि पास्ट आउँछ भने लगाउन पाइन्छ। यो सजिलै लगाउन पाइन्छ। तर हाम्रो अर्को भनेको चाहिँ ए पछि थाहा भयो भन्ने कुराहरू हुन्छ भने चाहिँ आफूले गरेपछि थाहा पाउने कुराहरूमा चाहिँ अगाडि पास्टसँग जोडिएर आउँछ र पछाडि पनि पास्ट आउँछ भने त्यो कुरा चाहिँ मान्य हुँदैन। यस्तो अवस्था चाहिँ लगाउन पाइँदैन। यसमा चाहिँ जहिले पनि अगाडि चाहिँ हाम्रो नर्मल्ली निका उनिका मात्रै हुनुपर्छ भने पछाडि चाहिँ पास्ट आए पनि फरक चाहिँ पर्दैन। त्यसलाई म नोटमा राख्छु, त्यसलाई अझै मजाले बुझ्नु होला। कारण जनाउने छ भने पास्ट जहाँ आए पनि मतलब भएन। यदि थाहा भएको कुरा छ भने चाहिँ निका उनिकाको अगाडि चाहिँ पास्ट हुनु भएन। मेन पोइन्ट यो चाहिँ याद गर्नुपर्छ है। यो कुरा चाहिँ याद गर्नु होला। यसलाई चाहिँ नाउनमा भन्दाखेरि चाहिँ जहिले पनि नाउन प्लस इ निका हुन्छ। नाउन प्लस इ निका भनेको चाहिँ एकोले अथवा कारणले भनेर जनाउँछ। जस्तै उदाहरणको लागि चाहिँ भवनभित्र चाहिँ धुम्रपान निषेध भएकोले भवन बाहिर गएर चाहिँ चुरोट पिउनुहोस्। अब यसलाई बनाउँदाखेरि खन्मुल आने खुमेन इ निका। अब खुमेन भनेको त हाम्रो नाउन हो नि त। नाउनमा जाँदाखेरि जहिले नाउन प्लस इ निका लगाउनु पर्यो। खुमेन इ निका। अब निका लगाउँदाखेरि इ निका लगाइनुहुन्छ अथवा निका मात्रै लगाइनुहुन्छ, त्यो चाहिँ अब अगाडिको शब्द हेरेर। खुमेन इ निका खन्मुल फाके नागास
फ्युस्यो, बाहिर गएर चाहिँ पिउनुहोस् अथवा तान्नुहोस् भन्ने जनाउँछ। नाउनमा आउँदाखेरि चाहिँ फेरि नाउन प्लस निका अथवा इनिका हुन्छ भनेर याद गर्नु होला है त।